अजय एडवर्ड को नेतृत्व में रहेको हाम्रो पार्टीले अन्तत दार्जिलिङ नगरपालिकाका अध्यक्ष र उपाध्यक्षको चयन गर्यो। अध्यक्ष पदको लागि पार्टीले रितेश पोर्तेलको नाममा सिल मोहर लगाएको छ भने उपाध्यक्षको पदमा याङजी शेर्पाको नामलाई अन्तिम रूप दिएको पार्टीको विश्वस्त सूत्रबाट जानकारी पाइएको छ। दार्जिलिङ नगरपालिका चुनावमा हाम्रो पार्टीले रितेश पोर्तेललाई दार्जिलिङ नगरपालिकाको वार्ड नम्बर 31 खडा गराएको थियो भने याङजी शेर्पा वार्ड नम्बर 25 खडा भएकी थिइन्। हालसम्म पार्टीले दार्जिलिङ नगरपालिकाका अध्यक्ष र उपाध्यक्षको नाम चयन नै गरेको थिएन, तर नगरपालिकाको बोर्ड गठन हुन 12 घण्टा अघि पार्टीले यस्तो निर्णय लिएको पार्टी सूत्रबाट जानकारी पाइएको छ। ज्ञात रहोस्, दार्जिलिङ नगरपालिकाको नयाँ बोर्ड भोलि मङ्गलबार गठन हुने तय भएको छ भने भोलि नै निर्वाचित नगर पार्षदहरूको शपथ ग्रहण समारोह पनि सम्पन्न हुने भएको छ।